नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तेजेश्वर बाबु गोङ्ग। उहाँ संस्कृतिविद हुनुहुन्छ, साहित्य संस्कृतिका अन्वेषक, एउटा लेखक पनि। आज शहीद दिवस। विक्रम सम्वत 2012 सालदेखि माघ 16लाई शहीद दिवसको रूपमा मनाउने चलन छ। यो शहीदका बारेमा मानिसहरू पछिल्लो एउटा यस्ता घटनाहरू घट्न थालेका छन्। हरेक राजनीतिक परिवर्तनसँगै विभिन्न नाममा अनेकौं व्यक्तिहरू विभिन्न घटना दुर्घटनाका कारण भएका घटनाका मानिसहरूलाई पनि शहीदको उपमा दिएर कतिपय मानिसको बुझाइमा साँचो मानेका शहीदहरूको अपमान हुन थाल्यो भन्ने यस्तो दृष्टिकोण पनि राखिँदो रहेछ। तेजेश्वर बाबु गोङ्गसँग आज म समग्रमा शहीद दिवसकै सन्दर्भलाई केन्द्रमा राखेर यो शहीद कसलाई भन्ने र शहीद दिवसको सान्दर्भिकता समग्रमा यही पेरिफेरीमा केन्द्रित गरेर म उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धेरै धन्यवाद छ जीवरामजी। यहाँ संस्कृतिविद हगी, भाषाको पनि बडा राम्रो यहाँको कमान्ड छ, एउटा लेखक पनि। आज शहीद दिवस 2012 सालदेखि माघ 16लाई शहीद दिवसको रूपमा मनाउने चलन छ, जसलाई सरकारले एउटा विधा पनि दिन्छ। काहीँ न काहीँ शहीदहरूप्रति एउटा सम्मान प्रकट गर्छ, एउटा राष्ट्रिय रूपमा मनाउने हाम्रो चलन छ। तपाईसँग म प्रारम्भ गर्दा कहाँबाट गरौँ जस्तो लाग्यो भने शहीदको साँचो मानेमा व्याख्या, शहीद कसलाई भन्ने, मैले यहीँबाट प्रारम्भ गरेँ अनि त्यसपछि अरू विषय त म उठाउँछु नै। शहीदको व्याख्या गरिदिनुहोस् न, कस्तालाई शहीद भन्ने? जीवरामजी, जसले चाहिँ सबैको हितको निमित्त, लोकको कल्याणको निमित्त, लोकलाई चाहिँ हितकारी काम गर्नको निमित्त कहीँ सरकारले, कहीँ चाहिँ राज्यले, कहीँ चाहिँ त्यो व्यवस्थापनले अवरोध पुर्याएको अवस्थामा त्यो अवरोध चाहिँ साँच्चै नै घातक छ, जनहितको पक्षमा छैन र त्यसकारणले त्यस्तो किसिमको जनहितको चाहिँ लक्ष्य राखेर गर्नुपर्ने कामहरूमा अब त्यो चाहिँ गर्न सबैलाई चाहिँ सचेत बनाउनु पर्दछ र उजागर गर्नुपर्दछ। उहाँहरूको सक्रिय चाहिँ चेतनालाई चाहिँ अझ फैलाउनु पर्दछ भन्ने किसिमको जुन धारणा लिएर चाहिँ सङ्कल्प लिएर प्रतिबद्ध भएर चाहिँ अगाडि सर्छ र त्यो दृढ रहन्छ तिनमा, र त्यसले हलचल कतैतिर चाहिँ गर्दैन। जस्तो सुकै आपत्ति होस्, जस्तो सुकै सङ्कट होस्, जस्तो सुकै चाहिँ डर, त्रास र धम्की र ज्यानकै चाहिँ समस्याको चाहिँ त्यस्तो खालको खतरनाक अवस्था आउँछ, त्यसलाई पनि परवाह नगरिकन म जे कुरा सोचिरहेको छु, म जे कुरा भनिरहेको छु, म जनताको हितको निमित्त, म देशको कल्याणको निमित्त र सरकारको व्यवस्थालाई चाहिँ सुधार्नको निमित्त जो गरिरहेको छु मैले, त्यसमा म अधिक छु भनेर सङ्कल्पित रहेर दृढ सङ्कल्पित व्यक्ति, जसले चाहिँ आफ्नो जीवनलाई आहुति गर्न सक्दछ, जसले आफ्नो जीवनलाई चाहिँ बलिदान दिन सक्दछ, त्यस्तो मान्छे नै चाहिँ प्रतिबद्ध व्यक्ति, सङ्कल्पित दृढ सङ्कल्पित व्यक्ति हुन्, तिनीलाई शहीद भन्नुपर्दछ जस्तो लाग्छ मलाई। इतिहासको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो चस्मदीद गवाह भन्छ नि, है? तपाईँले धेरै आरोह अवरोह, राजनीतिक परिवर्तन नेपालको सन्दर्भमा देख्नुभयो, बेहोर्नुभयो, एउटा समाजलाई साँचो मानेमा बुझेको पनि व्यक्ति हुनुहुन्छ। हामीले विगतमा 7 सालको परिवर्तनका खातिर प्राण आहुति दिने व्यक्तिहरूको नाममा शहीद दिवस विगतमा हामी लामो समयदेखि त्यो मनाउँदै आयौँ। 2012 सालदेखि त्यो प्रारम्भ भएको रहेछ। पछिल्लो समयमा तपाईँ आफै चस्मदीद हुनुहुन्छ, नेपाल यस्तो देश परिवर्तनै परिवर्तन, हरेक 10-10 वर्षमा परिवर्तन भएको छ। 7 सालदेखि हेर्ने हो भने 17 साल, 17 सालबाट 46 सालसम्म एकाले त्यो पञ्चायत रह्यो, तत्पश्चात 46मा परिवर्तन भयो, फेरि 62-63 अनि मधेस मुभमेन्ट समग्रमा जोडिनु पर्ने हुन्छ।
यो हरेक परिवर्तनमा काहीँ न काहीँ मानिसहरूको नोक्सान भएको छ, जनको क्षति भएको छ, धनको पनि क्षति भएको छ। र हरेक पटक सरकारले हिजो मात्रै पनि केही व्यक्तिहरूलाई शहीदको रूपमा दिएर त्यसरी घोषणा गर्यो। यो विभिन्न समयमा घोषणा गर्छ नि सरकारले। अहिले त 10 लाख रुपियाँ दिने त्यस्तो चलन पनि प्रारम्भ गरेको छ। अहिले लामो समयदेखि त्यो पुँजीको रूपमा शहीदलाई त्यसरी दर्जा दिन थालिएको छ। यो अवस्थालाई कसरी हेर्ने? यो सरकारको अर्थात् राजनीतिक निर्णय, क्याबिनेटले बारम्बार निर्णय गर्छ, तथ्याङ्क पनि सरकारसँग रहन्छ। कतिलाई शहीद घोषणा गर्नुभयो तपाईँहरूले भनेर सरकारी मानिसलाई अथवा आधिकारिक मानिसलाई सोध्यो भने तथ्याङ्क पनि उहाँहरूसँग छैन। यसलाई कसरी हेर्ने? अब यसलाई चाहिँ हेर्ने दृष्टिकोण त चाहिँ फराकिलो हुनुपर्दछ, एकदम चाहिँ आकाशिलो हुनुपर्दछ, आकाश जस्तै चाहिँ है। र माथि माथि चाहिँ उड्ने त्यसको जसको सीमा नै छैन त्यो चाहिँ पनि त्यसले अब गहिराइमा जाने हो भनेदेखि पनि अब प्रशान्त महासागर सबभन्दा गहिरो भन्छन् र त्यहाँ चाहिँ डुबुल्की मार्ने त्यस्तो किसिमको अवस्था हामीहरूलाई चाहिँ अध्ययनको निम्ति आवश्यक पर्छ। भनाइको तात्पर्य हाम्रो देशको शहीदको सन्दर्भ मात्रै होइन, संसारका चाहिँ अरू मुलुकहरूमा, पाश्चात्य जगतमा, अरू चाहिँ त्यो अहिले ल्याटिन अमेरिकन देशहरूमा अथवा चाहिँ अर्को युरोपियन कन्ट्रिजहरूमा यो कसरी चाहिँ भएका छन् त्यसको चाहिँ पनि त अध्ययन हामीले चाहिँ गर्नुपर्ने अवस्था हुन्छ नि। र त्यो हामीले नगरेको हुनाले सायद मलाई लाग्दछ यो यस्तो किसिमको जुन बेला जसलाई जे किसिमको व्हिम चल्छ त्यो व्हिमले चाहिँ यहाँ चाहिँ गभर्न गरिरहेको छ। विवेकले गर्नुपर्ने, ब्रह्मले चाहिँ गर्नुपर्ने त्यो जुन प्रकारको चाहिँ डिसिसनहरू हुन्छ त्यो व्हिममा चाहिँ आधारित भयो भनेदेखि यो यस्तै प्रकारको चाहिँ के छ स्थिति चाहिँ आइरहन्छ जस्तो मलाई लाग्दछ। र अहिले हामीले चाहिँ त्यो व्हिमलाई चाहिँ प्रधानता चाहिँ दिइरहेका छौँ। अनि त्यो व्हिमको आधारमा चाहिँ आउँदाखेरि एकले अर्कोलाई चाहिँ आक्षेप गर्ने, उसको चाहिँ गहिरो खन्ने यस्तो खालको चाहिँ प्रवृत्ति हाम्रो चाहिँ अहिले देशमा चाहिँ हावी भइरहेको जस्तो लाग्छ मलाई। त्यो के चिजले अब यो के चिजले भयो भनेदेखि एउटा त हाम्रो चाहिँ के छ भनेदेखि नैतिक आचरणहरूको चाहिँ कुराको शिक्षा दीक्षा हाम्रो स्कुलमा कलेजमा कहीँ छैन। म सानो बच्चा छँदाखेरि मैले त्यति बेला स्कुलहरू त थिएन नि। म भक्तपुरको एउटा बासिन्दा, त्यहाँको चाहिँ जन्मजात चाहिँ मानिस केटो। त्यति बेला त यहाँ यो भक्तपुरमा एउटा भक्तपुर इङ्ग्लिस स्कुल मात्रै थियो र एउटा संस्कृत पाठशाला थियो। र संस्कृत पाठशालामा चाहिँ संस्कृतका चाहिँ विषयवस्तुहरूको भाषाको चाहिँ अध्ययन अध्यापन हुन्छ। भक्तपुर इङ्ग्लिस स्कुलमा अङ्ग्रेजी विषयलाई पनि लिएर अङ्ग्रेजीको माध्यमबाट चाहिँ पढाउने काम चाहिँ त्यहाँ हुन्थ्यो। र त्यसमा चाहिँ मेरो आफ्नै चाहिँ मामा बाजे पनि त्यसका टिचर हुनुहुन्थ्यो। र उहाँको माध्यमबाट मैले धेरै कुराहरू सिकेको छु। र ठाकुरदास उहाँ चाहिँ पछि चाहिँ हाम्रो दरबार हाई स्कुलको चाहिँ हेडमास्टर पनि हुनुभयो। उहाँ भक्तपुरको पहिलो चाहिँ हेडमास्टर हुनुहुन्थ्यो त्यो बेला। र त्यस कारणले त्यस्तो किसिमको त्यो स्कुलमा त्यति बेलासम्म त संस्कृतको चाहिँ प्राचुर्य थियो, बहुलता थियो। र त्यो बाहुल्यले गर्दाखेरि हाम्रो शिक्षा पद्धतिमा, शिक्षाको चाहिँ शास्त्रहरूमा अथवा विषयवस्तुहरूमा चाहिँ नैतिकताका आचरणका कुराहरू र हाम्रो चाहिँ यस्तो किसिमको संस्कारहरूको कुराहरू, संस्कृतिका कुराहरू चाहिँ अध्ययन अध्यापन चाहिँ हुन्थ्यो र मैले पनि पढेको हुँ। र अलावा त्यसको चाहिँ के छ, हाम्रो धर्मशास्त्रलाई अहिले मान्छेहरूले चाहिँ तुच्छ दृष्टिकोणले चाहिँ हेर्ने गरेको छ। पहिले त्यो पण्डितहरूले टोलमा चाहिँ पुराण गर्ने गर्दथ्यो। यही काठमाडौँमा पनि केदारमान बेठितज्यूले मलाई बराबर भन्नुहुन्थ्यो, यहाँ चाहिँ एउटा चाहिँ त्यो है नाउँ बिर्सेँ मैले कस्तो, अब उहाँले चाहिँ त्यहाँ पुराण भन्नुहुन्थ्यो। र पुराण भन्दाखेरि उहाँले चाहिँ त्यो असनभरि टोलभरि त्यो मखनको चोकभरि अनि त्यहाँबाट चाहिँ तपाईँको काठमाडौँको उसमा त्यो खुल्ला ठाउँहरूमा बसन्तपुरमा पुराण भन्दाखेरि टनाटन मान्छे हुन्थे। र उहाँसँग चाहिँ त्यस्तो किसिमको त्यो वाचन कला भएको हुनाले यी कुराहरू त प्रभावकारी तवरले भन्ने नै भए।
र भक्तपुरमा पनि त्यसै खालका चाहिँ थिए र ती भक्तपुरका मानिसहरूले पनि यस्तो गर्दाखेरि अत्यन्त चाहिँ रोचक हास्यहरू चाहिँ समावेश गरेर पठन पाठन गर्न नजाने, स्कुलमा जान नभ्याइएका किसान परिवारका, सबै नै किसान थिए नि, हामी पनि किसान थियौँ, खेती गर्थ्यौँ, सबै थोक गर्थ्यौँ। उहाँहरूलाई चाहिँ त्यो बेलुका खाना खाइसकेपछि चट्ट त्यो चाहिँ धानको चाहिँ डुङ्गुर त्यो सुकाउने त्यति बेला हुन्थ्यो नि, त्यहाँ म पनि गएर चाहिँ सुन्थेँ कि उहाँहरूले त्यो भनेको कथाहरू र त्यसमा नैतिक आचरणका कुराहरू प्रचुर मात्रामा चाहिँ उहाँहरूले सिकाउँथे र त्यसले प्रभाव पार्छ नि हाम्रो मनमा र त्यो मनमा परेको प्रभाव त यहाँ सर्दा ब्रह्ममा जान्छ, विवेक फस्टाउन थाल्छ र त्यसले चाहिँ के छ आचरणको चाहिँ सिद्धान्तहरूलाई चाहिँ मार्ग निर्देशित गर्छ, फराकिलो पारिदिन्छ। त्यो अहिले पटक्कै छैन। पटक्कै नभएको हुनाले पाठ्य पुस्तकमा पनि कहीँ खोज्यो भन्ने पाइँदैन। त्यो कुराहरू नभएको हुनाले अहिले चाहिँ हाम्रो यस्तो किसिमको विशृङ्खलता र चाहिँ व्यभिचारका कुराहरू चाहिँ दिन पर दिन क्षणमा चाहिँ बढिरहेको छ र यो के हो भनेदेखि शिक्षा पद्धतिको चाहिँ कारणले भएको हो। यो शिक्षा पद्धतिमा त हाम्रो यस्तो नैतिक आचरणका कुराहरू चाहिँ सिकाउनु पर्दैन र छँदै छैन र संस्कृति भनेको त त्यो आचरण पद्धतिबाट निस्कने संस्कारबाट बन्ने संस्कृति हो नि र हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो जीवन, हाम्रो दर्शन, हाम्रा विज्ञान, हाम्रा सम्पूर्ण समाज अर्थनीतिहरू सबै कुराहरू त त्यसले निर्देशित हुन्छ नि। अब त्यो निर्देशित गर्ने जुन किसिमको चाहिँ त्यो केन्द्र बिन्दुको चाहिँ त्यो तत्त्व हो त्यो नै चाहिँ छैन। अब त्यो तत्त्व नभएपछि त के हुन्छ, अर्कै तत्त्व बन्छ, अर्कै अतत्त्वहरू चाहिँ उब्जन थाल्छ। त्यस कारणले त्यो उब्ज्यो भनेदेखि जस्तो खेतीमा गर्दाखेरि हामीले चाहिँ त्यो घाँसहरू उम्रन्छ नि, धानै रोप्दाखेरि पनि हाम्रो चाहिँ त्यो किसानहरू गएर खेतमा चाहिँ गएर त्यस्तो हिलोमा गएर त्यो धानको चाहिँ जस्तै खालको चाहिँ सामा है त्यो उस्तै समान रूपको चाहिँ उस्तै देखिन्छ, छड्म खालको प्रकृति कस्तो किसिमको हेर्नुहोस्, थाहै नपाओस् भनेर त्यसरी चाहिँ त्यो उब्जाइदिन्छ। अरू बेला त आउँदैन नि त्यहाँ। त्यस्तो खालको चाहिँ कुराहरू उनीहरूले त्यो गर्छ र त्यो किन गर्छ भनेदेखि उसको चेतनाले उसको यो गर्यो भने यसले धानलाई चाहिँ जाने सबै यसले खाइदिन्छ मलजलहरू र यसलाई चाहिँ फालिदिनुपर्छ भनेर त्यो यसो बटारेर गरेर फेरि त्यही उसलाई चाहिँ खुसारेर टिम मल बनाइदिन्छ त्यसलाई। त्यस्तो खालको काम त चाहिँ प्रतिबद्धता भनेर त्यो हो नि। त्यो कुरा कहाँ छ र अहिले? यो त सब अहिले चाहिँ हामीहरूको कहाँ छ, सतै छ। अब हरेक समाजमा, हरेक चेतनामा, हरेक चाहिँ बौद्धिक स्तरमा, हरेक क्रियाकलापहरूमा, हरेक वैज्ञानिक अभियानहरूमा त यस्ता खालका चाहिँ कुराले चाहिँ निर्देशित हुनुपर्दछ नि, इङ्गित गर्नुपर्दछ नि समाजलाई चाहिँ। तर के गर्ने, हुँदैन। त्यो नहुनुको कारण चाहिँ त्यही हो जीवरामजी। अब कतिचोटि मैले चाहिँ यो लेखेको छु, कतिचोटि बोलेको छु, निरन्तर यहाँ पैरवी गर्न त्यो गरेर परम्परा, साहित्य, अब संस्कृतिको बचाउका लागि अब यस्तो खालको कुराहरू छ। अब हुँदा हाम्रा संस्कार असंस्कार है, म त सधैँभरि यो यस्तै किसिमको यो मैले सुरुवाल, दौरा सुरुवाल अथवा यो लाएर चाहिँ हिँड्छु है। अब कति किन यस्तो गर्छौ भनेर पनि सोध्छन्, के गर्छन्, त्यसका के अर्थ छन्, त्यो अर्कै कुरा हो। अब यो शहीद दिवसको उपलक्ष्यमा यस्ता किसिमका कुराहरू चाहिँ गर्दाखेरि अब शहीद त चाहिँ 12 सालदेखि तपाईँले यो माघको 16 गते सुरु गर्यो भइरहेको थियो भनेर चाहिँ भन्नुभयो नि, भइरहेकै हो। म त यही भक्तपुरको केटो भएको हुनाले यो 60 सालको परिवर्तन अगाडि 2003 साल 4 सालदेखि के अभियान अनुभव छ तपाईँलाई? जो हामी 4 जनालाई जो शहीद भन्छौँ नि, हजुर, धर्मभक्त, दशरथचन्द्र, यी शास्त्रीहरू, यी 4 जना जो शहीदको हामी दशरथचन्द्र, धर्मभक्त, गङ्गालाल र शुक्रराज शास्त्रीको हामी नाम लिन्छौँ नि, त्यो कस्तो तपाईँले त्यस बेलाको त्यो उहाँहरूले जुन बलिदानी उत्सर्ग त्यो के सुन्नुभएको थियो, त्यो रस पक्षहरू? म त्यति बेला भर्खर 5 वर्षको सानो केटो थिएँ र त्यति बेला त्यत्रो राजनैतिक चाहिँ चेतनाहरू यहाँ उजागर भइसकेको थिएन। तैपनि म चाहिँ यहाँ काठमाडौँमा टेङ्गलमा चाहिँ बस्थेँ, म भक्तपुरबाट यहाँ आएर
र भक्तपुरमै बस्दाखेरि पनि त्यस्ता किसिमको राजनैतिक चेतनाका राजनैतिक यस्ता अभियानका कुराहरूको एक दुईवटा झझल्को मलाई चाहिँ छ। र भक्तपुरमा पनि त्यो 2004 सालमा अब यो भारतमा चाहिँ स्वतन्त्रता भएपछि राजा त्रिभुवन अनि त्यहाँबाट महात्मा गान्धी र यस्तो किसिमको त्यो तस्बिरहरू ल्याएर त्यो इन्द्रायणी थानको चाहिँ मन्दिरमा झ्यालको चाहिँ बिचमा त्यो टाँगेर माल्यार्पण गरेर त्यो अबिर हालेर उनीहरूको चाहिँ त्यो संस्मरण चाहिँ गरेको थियो। र त्यही बेला फेरि राणा शासनले चाहिँ तुरन्त चाहिँ अब पक्रेर लैठी गर्नेहरू सबैलाई हाम्रै टोलका मान्छेहरू हुन्, म मामा भन्थे उनीहरूलाई। त्यस्तो खालको चाहिँ त्यो अभियान चाहिँ भएको त्यो एउटा घटना मलाई याद छ। र अनि त्यहाँबाट चाहिँ यहाँ काठमाडौँमा आउँदाखेरि गङ्गालालजीको पितालाई पनि म चिन्छु। गङ्गालालजीको चाहिँ पुष्पलालजीलाई त उहाँ बाहिर बस्नुभएको हुनाले निर्वासी त्यति मेरो चाहिँ सम्पर्क चाहिँ त्यो नजिकबाट भएन। तर उहाँको भाइहरू चाहिँ म चाहिँ चिन्छु। गौरीलालजीले मलाई अङ्ग्रेजी नै पढाउनु भएको थियो, अहिले ट्युसन भनौँ न। अब चाहिँ देवलालजी त अब साथी नै भयो, विजयलालजी चाहिँ मेरो साथी नै हो। र उहाँले चाहिँ त्यो यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा खरीको बोटमा राजा त्रिभुवन पनि त्यहाँ विराजमान थियो भनौँ न। अब त्यो राजालाई त सम्मानै गर्नुपर्छ, त्यो बेला राष्ट्रपिता नै भन्थ्यो राजालाई। र त्यस कारणले यस्तो कुर्सी कहाँ पाउनु, त्यो टिनको फलामे चाहिने ऊ छ नि फोल्डिङ चेयर, त्यो राखेर त्यसमा चाहिने राजा यसरी बसिराख्नु भएको थियो। यसरी बसिरहेको कति शान्त सौम्य चाहिने त्यो थियो। मैले 8 क्लासमा पढ्थेँ, त्यो 8 सालको उसमा म त्यो खरीको बोटको चाहिँ अगाडितिर गएर त्यहाँ टुक्रुक्क बसेर त्यो सुनिरहेको हेरिरहेको थिएँ। अनि घटना चाहिँ त्यस्तै किसिमको थियो त्यहाँ। अहिले विजयलालजीले चाहिँ बोल्नुभयो, त्यो बोल्दाखेरि त उहाँले चाहिँ यस्तो उज्जन्द तरिकाले चाहिँ बोलिदिनु भएछ। खड्गमान सिंह बस्नेत चाहिँ त्यसको मास्टर अफ सेरोमनी भनौँ न अहिले उद्घोषण उहाँले गर्नुभएको थियो। उहाँले यस्तो धर्मराज थापाले गीत गाउनुभएको थियो जनकवि केसरी। उहाँको त्यो मैले त्यत्रो मास कहिले पनि देखाएको छैन काठमाडौँमा, त्यत्रो ठुलो उपस्थिति थियो। बारसार केही थिएन, सडकमा बाटोमा त्यति गाडी पनि थिएन, तनातन मान्छे थियो। बाफ्रे बाफ्रे, त्यस्तोमा पिन ड्रप साइलेन्स थियो। उहाँले गीत गाउनुभयो, कस्तो मोज। मैले धर्मराजज्यू घरमा पाल्नु हुँदाखेरि कविज्यू तपाईँको हस्ताक्षरबाट त्यो गीत चाहिँ नि लेखिदिनुहोस् भनेर मैले लेखाएर मैले रेकर्ड राखेको छु उहाँको। अनि त्यहाँबाट चाहिँ यो उहाँले गाउनुभयो। अनि त्यो गीत के अरे उहाँले भाषण गर्नुभयो। भाषण गर्दाखेरि नेपालमा जुन क्रान्ति भयो त्यो क्रान्ति चाहिँ अधुरो क्रान्ति हो, क्रान्ति गर्न पुगेको छैन भने जोशीले भाषण गर्नुभयो मुठी कसेर, नगर्नुहोस् न त्यस्तो भाषा, राजाको अगाडि छ, राजा नै हुनुहुन्छ यहाँ। उसले त परवाह नगरिकन युवक हो, बोल्दैछ, बोल्दा खड्गमाझीले आएर त्यो ठ्याक्कै माइकै समाइदिनु भयो। माइक समाएपछि उसले बोल्न त पाएन। अब जनता चाहिँ यसरी चाहिँ उठ्यो, बाफ्रे भयङ्कर रूपमा चाहिँ उठ्यो। त्यहाँ दिनुपर्छ भनेर बोल्न दिनुहोस् भनेर त्यो भएपछि त दिनु पऱ्यो, फेरि दियो। तर उहाँ चाहिँ कुल डाउन भयो कि शान्त भएर चाहिँ बोल्नुभयो, धेरै बोल्नु भएन। अनि भयो त्यो उठेको बेलामा धर्मराजजीलाई त्यही गीत गाउन लगाएको सुन्दैन। पहिले कस्तो पिन ड्रप थियो त्यो सिचुएसन मैले देखाएको छु। र त्योभन्दा अगाडि पनि अब त्यस्तो किसिमको भएको हुनाले गङ्गालालजीको पिताजीलाई पनि म चिन्थेँ। किनभनेदेखि म टेङ्गलमा बस्ने घरको त्यो पनि भक्तपुरै नै हो। र उहाँको घर त्यहाँ उसमा केलागलमा पनि थियो। त्यो केलागलमा उहाँहरू बस्नुहुन्थ्यो त्यहाँ पहिले। अनि त्यहाँबाट त्यो पूर्णबहादुर एमए उहाँ पनि त्यहीँ बस्नुहुन्थ्यो। त्यो हात्ती गणेश भन्छ नि त्यहाँको, त्यसैको त्यो उसमा लाइनमा। अब यस्तो खालको चाहिँ कुराहरू चाहिँ थाहा थियो। अब यो उहाँहरूसँग प्रत्यक्ष त दर्शन भएन, तर धर्मराज होइन कि धर्मभक्त माथिमाझी त पहलमान हो नि। पहलमान भएको हुनाले उहाँले त्यो पहलमानी चाहिँ राजा त्रिभुवनलाई पनि सिकाउने त्यो निहुले
चन्द्रमान भन्ने चाहिँ कम्पाउन्डरको माध्यमबाट उसलाई चाहिँ त्यहाँ लगेर त्यो चाहिँ गर्न लाग्यो। तर परिणामी चाहिँ के हो भनेदेखि राजनैतिक यस्तो किसिमको यहाँको चाहिँ अवस्था, त्यो जागरण, त्यसमा चाहिँ राजाको पनि सक्रिय सहभागिता, उहाँको चाहिँ सद्भावना जित्नु थियो नि, त्यो चाहिँ भएको थियो। र त्यस कारणले उहाँको पनि ठुलो योगदान छ त्यहाँ यसरी चाहिँ त्यो ऊ गर्नको निमित्त। अब पहलमानले राजनीति गरे त होइन, तर राजनीतिमा पनि यस्तो यस्तो किसिमको कुराहरू चाहिँमा अब सबलाई त अलिकति त ठेस्को लाग्छ नि। तपाईँ हामी राजनीतिक मान्छे होइनौँ, हामी चाहिँ यो समाज साहित्य र चाहिँ संस्कृतिका चाहिँ विषयमा चाहिँ गर्छौँ। त यस्तो गर्ने मान्छेले पनि अब यहाँ राजनैतिक अवस्थाको कुराहरू त कहिलेकाहीँ त च्वास सुन्छ नि, त भनिहाल्छ, बोलिहालिन्छ। तर भन्दा पनि बोल्दा पनि हामी चाहिँ त्यो राजनैतिक भाषा बोल्दैनौँ, आक्षेप गर्दैनौँ, तर सुझावको रूपमा चाहिँ सङ्केतको रूपमा चाहिँ यस्तो किसिमको चाहिँ यो कुरा चाहिँ हाम्रो काम हो। विकृति र विसङ्गति सचेत गराउने। अब त्यो काम चाहिँ हामी गर्छौँ। तर चाहिँ के छ, खुलायाम झन्डा बोकेर चाहिँ जिन्दाबाद मुर्दाबाद र यो चाहिँ यो हो ऊ हो भन्दैनौँ। सही कुरा सबैलाई चाहिँ उहाँले गरेको कुरा यो मानेमा, यो अर्थमा, यो सन्दर्भमा, यो परिप्रेक्ष्यमा ठिक हो भन्छौँ। नठिक बेठिक कुराहरूलाई चाहिँ हामी डाइरेक्ट आक्षेप गरेर त्यो चाहिँ है वितण्डावाद मचाउन चाहँदैनौँ र शिष्ट भाषामा सौम्य तरिकाले चाहिँ लेखेर जनतामा चाहिँ पुर्याउने कुरा छ। अब जनताले पनि त्यो हामीले भनेको लेखेको साङ्केतिक भाषा, त्यो है प्रतीकात्मक चाहिँ प्रस्तुति कसरी कति बुझ्छन् त्यो अर्कै कुरा हो। धेरैले त बुझ्दैन त्यस्तो कुराहरू। त्यो स्तर त उठ्नुपर्छ नि मान्छेको। हामीले त्यस्तो खालको चाहिँ स्तर उठिसकेको चाहिँ शिक्षा पद्धतिहरू त यहाँ विकास गरिसकेका छैनौँ र त्यो होला नि कालान्तरमा। अब मैले देख्न नपाए पनि अरूले त देख्ला नि त्यो कुराहरू। त्यो भविष्यको चाहिँ आशावादीपन भनेको यही नै हो। यहाँलाई म एउटा विषय, सम्पूर्ण नीतिहरूको राजा राजनीति भन्छ होइन, मूल नै अलि धमिलो भयो भने तल अलि अप्ठ्यारो हुन्छ, त्यसैले मूल चाहिँ सङ्लो हुनुपर्छ अनि तल राम्रो बन्न सक्छ भनेर भनिन्छ। यहाँ एउटा संस्कृतिविद है, इतिहासको बारेमा पनि बडा राम्रो जानकारी राख्नु छ, एउटा लेखक पनि हो, समाजलाई निरन्तर यहाँ प्रेरित गर्ने, काहीँ न काहीँ सकारात्मक दिशातर्फ जाओस्, परम्परामा यहाँ विश्वास गर्नुहोस्। म यहाँको ड्रेसअपमा हेर्दैछु, बडा गौरव लाग्यो। तपाईँले जुन पहिरनमा तपाईँ निरन्तर हिँड्नुहुन्छ, म लामो समयदेखि तपाईँलाई म चिन्दछु, भलै हामी धेरै समीप रहेनौँ। धन्यवाद। त यो बताइदिनुहोस् त, समाजको दर्पण हो है एउटा साहित्यकारहरू भनेर भनिन्छ, त्यही समाजलाई काहीँ न काहीँ उसले इङ्गित गरेर आफ्नो विषय उठान गर्छ। हाम्रो नेपाली समाजले जुन मानिस हाम्रो परम्परामा विश्वास गर्दैन, आस्था जनाउँदैन, काहीँ न काहीँ परम्परा आफ्नोपन भत्काउन उत्प्रेरित छ, अर्थात् उत्ताउलोपन ढङ्गले प्रस्तुत भइरहेको छ, त्यस्तो मानिसलाई हाम्रो नेपाली समाजले किन बारम्बार रिकग्नाइज गर्छ र त्यही पक्ष हावी हुन्छ? बताइदिनुहोस् त, यो के को उपज हुन सक्छ जस्तो लाग्छ? फेरि काहीँ न काहीँ फेरि पोलिटिक्स, राजनीति नै यहाँ ठोकियो, यो यहाँलाई अलिकति होइन। अब यो त जीवन हो नि, जीवन त चाहिँ अलिकति राजनीतिले पनि छोएको हुन्छ, अर्थनीतिले छोएको हुन्छ, समाजनीतिले, विज्ञानले, दर्शनले, यो है यो सबै कुराहरूले चाहिँ समायोजित एउटा चाहिँ सिङ्गो आकार, सङ्लो आकार चाहिँ जीवन हो नि। र त्यसमा त त्यो आउँछ। तपाईँले भन्नुभएको कुरामा चाहिँ त्यसलाई अन्यथा भन्नु हुँदैन। यो किन भयो भनेदेखि पहिले नै मैले अघि तपाईँलाई अनुरोध गरिसकेँ, निवेदन गरिसकेँ कि हामीसँग चाहिँ त्यो शिक्षा पद्धति नै भएन। त्यस्तो किसिमको चेतना, त्यस्तो किसिमको विवेक ब्रह्मलाई चाहिँ फस्टाउने खालको चाहिँ यहाँ कुनै बहलै भएन। अनि शिक्षाविदहरूको त्यहाँ भूमिका किन, यो गलत मार्गतर्फ प्रेरित गर्ने किन, केले प्रेरित गर्यो? अब त्यो तपाईँले अघि भन्नुभएको नेतृत्वको चाहिँ यस्तो किसिमको धार र चाहिँ यो शिक्षाको चाहिँ यो धारहरू उस्तै खालको चाहिँ किन बन्न गयो भनेदेखि हामी त पहिले आफैले चाहिँ है स्वनिर्देशित थियो नि देश समाज, र हाम्रो चाहिँ पूर्वीय दर्शन, पूर्वीय चाहिँ ढाँचा काँचा यो सबै चाहिँ अहिले पनि
उत्तिकै चाहिँ महत्त्वपूर्ण छ, तर त्यहाँ रूपान्तरित रूपमा चाहिँ हुनुपर्दछ, त्यसको परिभाषा फरक हुनुपर्दछ। जस्तो पहिले थियो अहिले पनि त्यत्तिकै रहन त सक्दैन नि त्यो। मै होइन, म जन्मदाखेरिको तस्बिर र अहिलेको तस्बिर राख्यो भने यो त्यो बच्चा यो मान्छे होइन भन्छन् मान्छेले, तर कालान्तरमा सबैको चाहिँ त्यो राख्दाखेरि त नैरन्तर्यले त त्यो देखाउँछ नि हो भन्ने पर्छ त्यस्तो। त्यस कारणले अब यो यस्तो किसिमको चाहिँ परिस्थिति किन पर्यो भनेदेखि हाम्रो शिक्षा पद्धतिहरू कहाँबाट निर्देशित छौँ? के हामी स्वनिर्देशित छौँ, आत्मनिर्देशित छौँ र हाम्रो अन्तरालबाट चाहिँ हाम्रो विवेक फस्टाएर त्यहाँभित्र चाहिँ घुसेको छ, नभएर अन्तर्राष्ट्रिय चाहिँ प्रभावले यति चाहिँ डोमिनेटेड छौँ हामी, यति चाहिँ दमित छौँ र त्यो दमित भएको कारणले शिक्षाविदहरू, शिक्षाका मन्त्रालयका मान्छेहरू, शिक्षा मन्त्रीहरू, राजनीतिक मान्छेहरू सबै त्यसैमा चाहिँ के छ रुमलिएका छन्, त्यसैमा चाहिँ अब गुन्थित छन्। र त्यस्तो किसिमको चाहिँ त्यो स्थितिले गर्दाखेरि हाम्रो यो जुन प्रकारको चाहिँ समाज छ त्यो समाज त चाहिँ अब हाम्रै आफ्नोपनमा चाहिँ त हिँड्दैन। अब तपाईँले नै अघि भन्नुभयो जीवरामले कि यस्तो किसिमको यो चाहिँ हाबीपनलाई चाहिँ कसरी हटाउने, हाबीपनलाई हटाउनको निमित्त यो यस्तो किसिमको प्रभावकारी त्यो अन्तर्राष्ट्रिय वैदेशिक कति कुरा त उनीहरूको मान्नुपर्छ, ठिक छ। हाम्रा दर्शनका कुराहरू उनीहरूलाई दिनुपर्छ, हामीले मानेका मान्छेहरूले उनीहरूकोले पनि हाम्रोलाई मानिरहेकै छ। अघि सबुन हाइमरले त्यो चाहिँ तपाईँको एटम बम चाहिँ इनर्जी कसरी चाहिँ पत्ता लगाएँ भन्दाखेरि तिम्रै गीताको 11औं अध्यायको 7औं श्लोक पढेर मैले 12वटा यो चाहिँ सूर्य उडायो भनेदेखि कसरी के हुन्छ भन्ने प्रभाव कसरी हुन्छ भनेर गर्दा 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 यो भएको भनेर चाहिँ भन्थ्यो नि उहाँले। अब यस्ता खालका कुराहरू त हामी भन्दैनौँ, गर्दैनौँ। आफ्नो कुरालाई चाहिँ होच्याउने, त्यसलाई चाहिँ तिरस्कार गर्ने, त्यसलाई वर्जित गर्ने, त्यसलाई चाहिँ अफाल्ने यो काम चाहिँ हामीले चाहिँ गर्न नहुने थियो, त्यो भइरहेछ। अब तपाईँले नै भन्नुभयो राष्ट्रिय पोसाकहरू कहाँ गए, यो शिरपोस कहाँ गए है, के भए सबै कसले गरेको? यो हाम्रै मान्छेहरूले गरे त हो नि। अब त्यसलाई मान्छेले किन चाहिरहेको छ भन्दाखेरि उनीहरूले चाहने खालको चाहिँ स्थिति अहिलेको त आर्थिक जमाना हो, आर्थिक चाहिँ युग हो, त्यो विवेकको धर्मको यस्तो किसिमको धर्म भने पूजा गर्ने मात्रै त होइन नि, विवेकको हो। यो विवेकको चाहिँ युग त छैन नि। निर्विवेकी युग भएपछि त अब त्यो निर्विवेकीहरूलाई त त्यो आफ्नो विवेक लाद्न खोज्नेहरूले त के गरेर हुन्छ, त्यो सबै स्रोतहरू जुटाइदिएर सबै परिवेशहरू चाहिँ बनाइदिएर त्यो गराउँछ नि। अब हामी चाहिँ कतिको स्वतन्त्र छौँ, हामी कतिको विवेकशील छौँ, हाम्रो ब्रह्म कहाँनिर छ भन्ने कुरा त्यसैले चाहिँ देखाउँछ नि, होइन र जीवरामले? सर्वत्र काहीँ न काहीँ विकृति, विसङ्गति, बडा लथालिङ्ग अवस्थाको त्यसरी हाम्रो समाज गुज्रिँदैछ। कसरी थेगौँला, थेगिएला कसरी, यो पक्ष बडा चिन्ताको विषय छँदैछ। एकदम बडा ठिक सान्दर्भिक। शहीद दिवसकै सन्दर्भमा म केन्द्रित रहेँ है। हजुर। 7 सालको अर्थात् 104 वर्षीय जहानिया राणा शासन समाप्त पार्नका लागि भएका एक खाले शहीद अनि पञ्चायतलाई समाप्त पार्नका लागि जीवनका उत्सर्ग गर्ने अर्का खाले शहीद 46 देखि अनि यो बीचमा भएका फेरि अर्का खाले शहीद। कस्ता शहीद? 36 सालका पनि 46 देखि पछिल्लो 62-63 सम्मका विभिन्न खाले। त्यसमा कर्मचारी पनि परेका छन्, सुरक्षा संयन्त्रका मानिसहरूलाई पनि भनिएको छ। विभिन्न राजनीतिक कारण एकले अर्कालाई सिद्ध्याउने काम हाक्की जानादान तिनलाई पनि शहीद भनिएको छ। फेरि मधेस आन्दोलन भयो, तिनलाई पनि शहीद भनिएको छ। हिजो मात्रै फेरि सरकारले क्याबिनेटबाट डिसिसन गर्यो अर्का खाले शहीद 10 लाख रुपियाँ शहीदको घोषणा गरिएको छ। विभिन्न समयमा यो मान कि अपमान कि साँचो मानेमा शहीदको के भयो, यसको व्याख्या कसरी भयो, कसरी बुझ्ने, यो बताइदिनु न कृपया। यो हाम्रा चाहिँ पूर्व स्थापित सबभन्दा चाहिँ अग्रज चाहिँ शहीदहरूको परिप्रेक्ष्यमा सन्दर्भमा उहाँहरूको चाहिँ निमित्त यो अपमानै हो। यो हामीलाई होइन अपमान त चाहिँ उहाँहरूलाई हो। त्यो उहाँहरूको चाहिँ त्यो चिन्तन चेतन र चाहिँ त्यस्तो अमर
आत्माको निमित्त चाहिँ अपमान हो त्यो। तर उहाँहरूको त्यो आत्मालाई परेको अपमानको चाहिँ त उहाँहरूले त्यहाँ आकाशबाट कराएर ल्याउँदैन, अन्तरिक्षबाट चाहिँ केही किसिमको चाहिँ पुरा त गर्दैन उनीहरूले। तर यो हामीले चाहिँ हामीलाई चेतना उहाँहरूले दिएर गएको हुनाले हामी यो बनिन्छौँ उहाँहरूको पक्षमा। अब यो अहिले चाहिँ जुन जुन बेलामा जस्तो जस्तो खालको चाहिँ त्यो गर्न थाल्यो, त्यो गर्न थालेको कुरा त चाहिँ के हुन्छ भनेदेखि स्वार्थको चाहिँ आफ्नै किसिमको चाहिँ त्यो जुन प्रकारको प्रेरणा, आफ्नै किसिमको चाहिँ त्यो चाहना आकाङ्क्षा छन्, ती आकाङ्क्षाको निमित्त चाहिँ यो पुरा गर्नको निमित्त र अरू वरपरका मान्छेहरूलाई चाहिँ आफ्ना नजिकको मान्छेहरूलाई सन्तुष्ट पार्नको निमित्त एउटा कुरा थियो। अर्को कुरा हामीले चाहिँ के छ अहिले हरेक पल पलमा हरेक चेन्ज ओभरमा एक एकवटा चाहिँ यस्तो किसिमको आइरहेको छ शहीदका चाहिँ कुराहरू र त्यो शहीदहरू चाहिँ यसरी पल पलमा टर्नमा चाहिँ त्यो आइरहनु कारण के हो भनेदेखि जसको शक्ति उसको भक्ति भन्ने हाम्रो चाहिँ पुरानो उखान छ नि, त्यो भक्ति र शक्ति चाहिँ त्यसरी चाहिँ त्यो मिलाएर तिनीहरूले चाहिँ गरिरहेको छ। त्यो चाहिँ भएको हुनाले यस्तो भएको हो। अब यही सन्दर्भमा पनि एकचोटि नरनाथ प्रसादजी हुनुहुन्छ नि हाम्रो, उहाँ पनि पूर्व मन्त्री नेकपा एमालेका समयका नेता र अहिले चाहिँ राम्रो चाहिँ के छ भनेदेखि उहाँ विवेकशील चाहिँ त्यो नेता सेताको कुरा चाहिँ छोडिदिन्छु है। अब मेरो त त्यो सम्बन्ध त्यो मात्र होइन, तर उहाँ चाहिँ राम्रो संस्कृति र चाहिँ यसको जीवनको चाहिँ दर्शनका चाहिँ कुराहरूको बारेमा लेख्ने मान्छे चाहिँ हो। र उहाँले चाहिँ के छ एउटा चाहिँ त्यो उहाँकै अध्यक्षतामा यो शहीदहरूको परिभाषा, शहीदहरूको चाहिँ मूल्याङ्कन, शहीदहरूको के गर्ने समिति गठन भएको, कसलाई शहीद भन्ने कसलाई नभन्ने भन्ने एउटा तर त्यो चाहिँ त आएको छैन नि जनताको सामु। त्यो के हो भनेदेखि हरेक समयमा हाम्रो चाहिँ पहिलेदेखि नै प्रशासन सुधारको निमित्त पनि धेरै धेरै आयोगहरू गठन गरे, भयो। अलिकति चाहिँ प्रयोग चाहिँ त्यो गिरिजाप्रसाद कोइरालाको उच्च स्तरीय हो, त्योभन्दा अगाडिहरू पनि थुप्रै भएका छन्, तिनीहरूको पनि रिपोर्टहरू पढेको है। तर कार्यान्वयन चाहिँ हुँदैन। यो के हो परम्परा हामीहरूको चाहिँ यो एउटा सटीले श्रापेको ठाउँ भन्छ नि हामीलाई, पुरानो हाम्रो धारणा, त्यही कुराले चाहिँ यो भइरहेको छ कि यस्तो खालको चाहिँ अहिले पनि त्यस्तै खालको त भइरहेछ नि। यो एकले अर्कोलाई चाहिँ होच्याउने, एकले अर्कोलाई चाहिँ उठाउने, एकले अर्को चाहिँ के छ नाक काट्ने भन्छ नि। अब आफ्नै नाक काटेर अर्काको नाक काट्यो भनेर चाहिँ भन्ने खालको कुराहरू पनि भइरहेछ। अनि त्यहाँबाट चाहिँ यो नकटु मान्छेले त आकाश हेऱ्यो भनेर चाहिँ भन्दाखेरि आकाश नाकले छेक्या त होइन नि, तर नकटु भएर पनि त्यो आकाश छेक्ने नाकै हो भन्ने खालको चाहिँ धारणा चाहिँ यो व्यङ्ग हो, यो एउटा चाहिँ अभिशापै हो। यो त्यस्तो खालको चाहिँ हाम्रो समाजमा चाहिँ हाबी भइरहेको छ। शहीद दिवसको सन्दर्भमा आजको दिनलाई राजनीतिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले एउटा काहीँ न काहीँ हामी जुन एउटा पूर्वीय संस्कृतिमा एउटा रमाएका मानिस, पूर्वीय संस्कृतिलाई हामी काहीँ न काहीँ गौरव ठान्ने मानिसले आजको दिनलाई चाहिँ कसरी सम्झिनुपर्छ, एउटा यहाँको अनुभव सेयर गरिदिनुहोस् न आम दर्शकहरूलाई। म कार्यक्रमको अन्तिमतिर आएँ। अब यसलाई त हामीले चाहिँ अत्यन्त चाहिँ गौरवशाली गौरवान्वित रूपले चाहिँ मान्नुपर्दछ र मानिरहेका पनि तिनै 4 शहीदहरू हुन् र शहीदका चाहिँ ती स्मारकहरू अहिले शहीद गीत निर्माण गरेर त्यहाँ चाहिँ स्थापना गरिएका छन्। पहिले त त्यहाँ गर्थ्यो, अब अहिले चाहिँ के छ भूखण्डमा गर्ने यसपालि भनेर चाहिँ आज थाहा पाएको छु, सुनेको छु मैले। र अब यो चाहिँ त्यहाँ माथि राजा त्रिभुवन पनि छ नि, त्यहाँ त्रिभुवन पनि भएको हुनाले त्रिभुवनलाई पनि त्यो 4 जनालाई गरेपछि उसलाई पनि त्यस्तो माल्यार्पण गर्ने के गर्ने त्यो चाहिँ त गरिरहेकै हो। अब त्यो गर्ने नगर्ने कुराहरूको त्यो पक्ष विपक्ष अर्कै धारणा हो, राजनीतिक निर्णय कुरा हो। तर चाहिँ त्यो धर्मभक्तहरूले गएर त्यहाँ चाहिँ उसलाई चाहिँ यस्तो किसिमको राजनैतिक संचेतनामा चाहिँ उजागर गर्ने के कुराहरू चाहिँ त जिम्नास्टिक सिकाउने, यो चाहिँ पलमा नै सिकाउने भनेर चाहिँ त्यो छद्म रूपमा त गरेकै हो नि। त्यो सायद अब के हो त्यो पछिको त्यसको भित्र अरू पनि थुप्रै कुराहरू होलान्। त्यस कारणले यो उहाँहरूलाई चाहिँ सम्मान त गर्नै पर्दछ, यो गरिरहनै पर्दछ, नैरन्तर्य यसको रहनै पर्दछ।
र अब यसको चाहिँ साथसाथै त्यो लखन थापाहरू भए अनि त्यहाँबाट चाहिँ अरूहरू भए थुप्रैहरू भए त्यो उसमा पञ्चायतकै नाममा तपाईँले नाम दिनु भीमनारायण श्रेष्ठदेखि लिएर अनेकौं देवकोटा आजाद सुखानीका अनेकौं नामहरू हामी सुन्छौं। अब कतिलाई चाहिँ त त्यस्तो किसिमको चाहिँ गर्न लायकका मान्छेहरू पनि होलान्, तिनीहरूको चाहिँ राख्नु पर्दछ। अब त्यो जुन हुइममा चाहिँ जे गर्दै उसलाई दिएर मैले उसलाई चाहिँ नकदोकार गर्ने भन्ने खालको चाहिँ त्यो धारणाकाहरू त त्यो कसरी होलान् र त्यो जनताले आफैले स्वविवेक प्रयोग गरेर चाहिँ गर्ने कुरा हो नि। जनता त मान्दैन नि यस्तो कुराहरू, हामी मानौला अथवा अरू मानौला, तर आम जनताले त स्वीकार्दैन नि। त्यो आम जनताले नस्वीकार्ने खालको कुराहरूलाई मैले शक्तिको आधारमा चाहिँ यो स्वीकार्न लगाउँछु भन्यो भनेदेखि त त्यो त उज्जवल भविष्यको चाहिँ त्यो रेखा कोरेको होइन, त्यसले त चाहिँ त्यो अन्धकारको चाहिँ रेखा आफैको चाहिँ के छ, आफ्नै चाहिँ त्यो अस्तित्व वर्चस्व तिनीहरूलाई चाहिँ मिटाउने खालको प्रयास पो हो कि हुन सक्दछ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यो म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। नेपालको सन्दर्भमा नि यहाँ बडा एउटा अनुभव प्राप्त व्यक्ति, साँच्चै भन्ने हो तपाईँसँग म छुट्नै मन लागेको छैन, तर समयले म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ। हजुर, नेपालको त्यो इतिहास हेर्दा यो 7 सालदेखि यता आउँदा नि हरेक 10-10 वर्षमा ठुला परिवर्तनहरू भएको रहेछ। 7 सालदेखि 17 सालसम्म एक खाले चल्यो, 27 सालमा पनि अर्को गड्याङगुडुङ भएको रहेछ, 36 सालमा जनमत सङ्ग्रह, 46 सालमा अनि 46 को परिवर्तन, फेरि 51-52 त माओवादीले अर्को मुभमेन्ट सुरु गर्यो, 62-63 मा अर्को। अहिले फेरि त्यो 62-63 अहिलेसम्म आइपुग्दा नेपालको इतिहासमा वामपन्थ तागत प्रिभेल गर्यो नेपालको राजनीतिमा। कहीँ न कहीँ लामो समय एउटा डेमोक्रेटिक एक्सर्साइज गरेको काङ्ग्रेस, प्रजा परिषद पनि हामीले सुन्यौँ देख्यौँ, बेहोरो कतिपय नेतालाई मैले पनि भेटेको थिएँ। त नेपालको यो बारम्बारको राजनीतिक परिवर्तन, मानिसमा छाइरहने असन्तुष्टि, हाम्रो परनिर्भरता, फेरि नेपाली भावना कहीँ न कहीँ देशभक्तिपूर्ण भावना नेपालीको छ। यो इतिहासलाई यसो कोट्याएर हेर्दा तपाईँलाई चाहिँ के लाग्छ? म राजनीतिक विषयमा लपेट्न चाहेको होइन कि यो बारम्बारको तृष्णा नेपाली जनको र परिवर्तनका खातिर आहुति दिने, तर नेपाली जनलाई केही पनि प्राप्त नहुने, झन्झन पीडा, झन्झन दुःख, परनिर्भरता बढेर जाने, बाह्य हस्तक्षेप बढेर जाने, शहीदहरू थपिँदै जाने, दुःखमाथि दुःख, शहीद परिवारको अभिगत, अनि त्यही राजनीतिक गर्ने मानिसहरू निरन्तर रजाइ गर्ने, यो अवस्थालाई कसरी हेरिनुपर्छ? आज शहीद दिवसको सन्दर्भमा यो हाम्रो आर्थिक, राजनीतिक र सामाजिक परिवेशलाई जोडेर मैले यो अन्तिम प्रश्न गरेँ यहाँलाई। अब यो यसमा जीवरामजी मेरो आफ्नो चाहिने धारणा के छ भनेदेखि यो सबै चाहिँ परनिर्देशित किसिमको चाहिँ त्यो निर्देशनबाट चाहिँ हाम्रो 60 साल 17 साल त त्यहाँ परनिर्देशित चाहिँ होला नहोला, त्यसमा चाहिँ केही अंश त होला, त्यहाँ पनि त्यसका कुराहरू चाहिँ आइरहेछ, अहिले पढिरहेछौँ हामी। र त्यस कारणले यो सबै यस्तो किसिमको भएको हुनाले त्यो यहाँ चाहिँ जति अस्थिरता हाम्रो देशमा चाहिँ रहन सक्यो उति नै चाहिँ अन्तर्राष्ट्रिय अथवा चाहिँ बाहिरी चाहिँ यस्तो किसिमको उनीहरूलाई चाहिँ खेल्ने चलखेल गर्ने चाहिँ यो स्थिति चाहिँ उत्पन्न भइरहन्छ, त्यो स्थिति रहन्छ भनेर त्यो भएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। यो कुरा हाम्रा नेताहरूले बुझ्नु पर्दछ, हाम्रा देशका चाहिँ अभियन्ताहरूले चाहिँ जान्नुपर्ने कुरा हो। यो क्रमशः परिष्कृत परिमार्जित हुँदै जालान्। शहीद दिवस सन्दर्भमा आज हामी श्रद्धाञ्जली गरौँ उहाँहरूलाई। एउटा नेपालीलाई काहीँ न काहीँ उहाँहरूले जुन सन्देश दिएर जानुभयो त्यसैमा नै हामीले राम्रो गर्न सक्यौँ भने उहाँहरूको सम्मान हुन्छ। हस्, उहाँलाई सम्मान गर्छौँ, तपाईँलाई पनि सम्मान गर्छौँ र तपाईँको चाहिँ सम्पूर्ण यो कार्यक्रममा दर्शकहरूलाई पनि सम्मान गर्छौँ शहीद दिवसको उपलक्ष्यमा। नमस्कार। हस्, कार्यक्रममा आइदिनु यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो तेजेश्वर बाबु गोङ्ग, संस्कृतिविद। शहीद दिवसका सन्दर्भमा पछिल्लो अवस्था उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।